जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रम प्रसारण आरम्भ भएको आज 2 वर्ष पूरा भएको छ। बागमती प्रदेश प्रहरी कार्यालयले सम्पादन गरेका विभिन्न गतिविधिहरूलाई आम सर्वसाधारण समक्ष जानकारी गराउने उद्देश्यले 2077 साल माघ 1 गतेदेखि यो कार्यक्रमको प्रसारण शुभारम्भ भएको हो। नेशनल गोल्ड टेलिभिजनबाट साँझ 7:30 बजे पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम अहिले बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा रहेका 23वटा रेडियो स्टेसनहरूबाट समेत सुन्न सकिन्छ। बागमती प्रदेश प्रहरी कार्यालय र मातहतका कार्यालयहरूले सम्पादन गरेका विभागीय गतिविधिहरू, घटेका अपराध एवं अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयका साथै सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू कार्यक्रमको प्रमुख विषयवस्तु रहेका छन्। ए नातिनाहरू, ए बुवा ढोक गरे बुवा ढोक गरे भनेर मोबाइललाई ढोक्ने? तिम्रो ससुरो मोबाइल हो? मेरो नाम मोबाइल बहादुर हो। ए तँलाई मोबाइलले जन्मा हो? होइन बुवा। 2 वर्षको यस अवधिसम्म आइपुग्दा कार्यक्रम उत्पादनमा हामीलाई निरन्तर प्राविधिक सहयोग गर्नुहुने नेशनल गोल्ड टेलिभिजन तथा हेटौडा एफएम परिवार, प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखा, बागमती प्रदेश प्रहरी कार्यालय मातहतका सम्पूर्ण प्रहरी इकाइहरू र कार्यक्रम प्रसारण गरी सहयोग गर्नुहुने 23वटै रेडियो स्टेसनहरूप्रति हामी कृतज्ञता प्रकट गर्दछौँ। प्रहरी दर्पण कार्यक्रमको अबको प्रस्तुतिमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समावेश गरी तयार पारिएको प्रदेश प्रहरी गतिविधि। बागमती प्रदेश प्रहरी अस्पताल र विधि विज्ञान प्रयोगशाला निर्माणको लागि जग्गा प्राप्त भएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2078 फागुन 5 गतेको निर्णयले बागमती प्रदेशमा प्रदेश प्रहरी अस्पताल र प्रदेश स्तरीय विधि विज्ञान प्रयोगशाला निर्माणको स्वीकृति प्राप्त भएको थियो। सोही अनुसार हेटौडा उपमहानगरपालिका 17 हटिया स्थित नेपाल सरकारको नाममा रहेको सार्वजनिक जग्गा मध्ये 4 बिघा क्षेत्रफलमा 25 शैय्याको प्रादेशिक प्रहरी अस्पताल र प्रादेशिक विधि विज्ञान प्रयोगशाला निर्माणको लागि 30 वर्ष प्रयोग गर्ने गरी उक्त जग्गा प्राप्ति सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। गत पुस 18 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्य र जिल्ला मालपोत कार्यालय मकवानपुरका प्रमुख ओम बहादुर अधिकारीले उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्नु भएको थियो। सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले सवारी साधनको यान्त्रिक परीक्षण थालेको छ। सवारी साधन चलाउनु पूर्व परीक्षण गर्ने जागरणको विकास गर्न बागमती प्रदेश प्रहरी कार्यालय मातहतका 10वटै जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले पहिलो पटक सवारी साधनको यान्त्रिक परीक्षण शुभारम्भ गरेका हुन्। बढ्दो सवारी दुर्घटनाको प्रमुख कारणको रूपमा सवारी साधनको जीर्ण अवस्था र यान्त्रिक गडबडी पनि रहेकाले बागमती प्रदेशका सबै राजमार्गमा गुड्ने सवारी साधनहरूको यान्त्रिक परीक्षण गरिएको हो। ट्राफिक प्रहरीले सञ्चालन गरेको यस किसिमको अभियानले सवारी चालकहरूलाई पनि सचेत गराएको सवारी चालकहरू स्वयं बताउँछन्। ट्राफिक प्रहरीज्यूहरूले चाहिँ जुन कार्यक्रम ल्याउनु भएको छ, यो चाहिँ हाम्रो यात्रामा जोखिमयुक्त यात्रा छ, जोखिमयुक्त बाटो पनि त्यस्तै छ। अनि त्यसमा चाहिँ सचेतना कार्यक्रम जुन गर्नुभएको छ त्यो चाहिँ हामी उहाँहरूप्रति धेरै आभारी पनि छौँ। र यो कार्यक्रमलाई मैले अहिले पनि भनिसकेको छु र फेरि पनि भन्छु कि यो कार्यक्रमलाई तपाईँहरूले यतिकै 1 हप्ता अहिले गर्नुभयो, फेरि अर्को साल गर्ने त्यसो नगरिकन यसलाई कन्टिन्यू गर्नु होला। अलिकति लगातारको रूपमा गर्नुभयो भनेदेखि अझ अभिवृद्धि हुन्छ। यात्रुहरूलाई गन्तव्यसम्म सुरक्षित पुर्याउन सुरु गरिएको यस अभियानलाई निरन्तर सञ्चालन गर्नुपर्ने यात्रुहरूको भनाइ छ। जसरी यो ठुलो सवारीको तपाईँको अरू पनि जसरी के अरे त्यो स्कोपहरू यसको हुन्छ होइन, बुसहरू हुन्छ, यसको कारणले गर्दाखेरि चक्का आफै निस्किजाने धेरै कुराहरू हुन्छ। हामी के अरे हेरेर आउँछ त्यस्तो के अरे घटनाहरू, यस्तो बरु के अरे त्यो चेक गराएको बहुत राम्रो, चेक गरे धेरै राम्रो र सबैलाई चेक पनि के अरे गर्नुपर्छ जस्तो।
ट्राफिक प्रहरीले सञ्चालन गरेको सवारी साधनको यान्त्रिक परीक्षण अभियानले सवारी चालक, यातायात व्यवसायी, आम यात्रुहरू तथा सडक प्रयोगकर्ता सबैमा सचेतना जागृत भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनका सूचना अधिकारी प्रहरी नायब परीक्षक रामकृष्ण सापकोटा बताउनुहुन्छ। यसकाले लगायत यसकाले मात्र रहेका 10वटा जिल्लाहरूमा चाहिँ हामीले यान्त्रिक परीक्षण गरेका थियौँ। सम्बन्धित ठाउँको वर्कसपहरूबाट मिस्त्रीहरू लिएर तालिम प्राप्त मिस्त्रीले गरेका थियौँ। जसले गर्दाखेरि हामीले यो मङ्सिर 25 गतिबाट चाहिँ यसलाई हामीले अभियानको रूपमा लिएर गएका छौँ र हिजोको मितिसम्म हामीले 2912वटा सवारी साधनको यान्त्रिक परीक्षण गरेका छौँ र यसलाई चाहिँ हामी निरन्तर रूपमा परीक्षण गर्ने क्रममा लैरहेका छौँ। भने अब यसले गर्दाखेरि के देखिया छ भने जनमानसमा ल है यस्ता किसिमका सवारी साधनमा हामी चढ्न हुँदैन, यी सवारी साधन बिग्रेका पनि हुँदो रहेछन् सार्वजनिक सवारी साधनहरू, जसले गर्दाखेरि जसको कारणले गर्दा दुर्घटना परेर हाम्रो धनजनको क्षति हुन्छ भन्ने कुराको एउटा जनचेतना पनि समाजमा फैलिएको छ र प्लस गाडी र वर्कसपवालाहरूले पनि अब हाम्रो गाडी बनाएर लानुपर्ने हुन्छ, जसले गर्दाखेरि सडकमा दुर्घटना पर्दैन। हामी सामान्य कुरा मात्रै मेन्टेन गऱ्यौँ भने पनि हाम्रो चाहिँ धेरै ठुलो क्षति हुँदैन भन्ने कुराको अवेरनेस पनि पुगेको छ सबै यो सडक प्रयोगकर्ताहरूमा। गत मङ्सिर 25 गतेबाट सुरु गरिएको उक्त अभियान अन्तर्गत बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा हालसम्म 3158वटा सवारी साधनको यान्त्रिक परीक्षण गरिसकिएको छ, जसमध्ये 26वटा सवारी साधनको यान्त्रिक अवस्था ठिक नभएको परीक्षणबाट खुलेको छ। जाडो मौसममा लाग्ने हुस्सुका कारण हुन सक्ने सवारी दुर्घटनालाई मध्यनजर गर्दै ट्राफिक प्रहरीले सवारी साधनमा रिफ्लेक्टर स्टिकर टाँसेको छ। पुस महिनाभरिमा बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा गुड्ने 3421वटा ठूला तथा साना सवारी साधनमा उक्त स्टिकर टाँसिएको हो। यसका अलावा मकवानपुर, चितवन, काभ्रे, धादिङ र सिन्धुली जिल्लामा चल्ने सार्वजनिक सवारी साधनमा टाइम कार्ड लागू गर्नुका साथै तीव्र गति नियन्त्रणका लागि विभिन्न 120 स्थानमा राडार गन सहित चेक जाँच गर्ने गरिएको छ। सवारी आवत जावत व्यवस्थापन तथा दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले विभिन्न रचनात्मक कार्यहरू गरिरहेको छ। सवारी साधनको जुन हर्न बजाइन्छ त्यसले गर्दाखेरि पनि मान्छे एक रूपमा हिँडिरहेको मान्छे अर्बन एरियामा ऊ आत्तिन सक्छ र सहरमा बजार एरियामा बच्चाहरू हिँडेको हुनसक्छ, विद्यार्थी हिँडेको हुनसक्छ, त्यसले गर्दा दुर्घटना हुनसक्छ र साउन्ड पोल्युसन पनि हुन्छ भनेर अहिले हामीले सहर एरियामा, अर्बन एरियामा, स्कुल एरियामा चाहिँ नि हर्न निषेधित गर्ने भनेर अभियान चलाएका छौँ, जसले गर्दा यो अहिले 10वटा जिल्लामा यो पनि लागू भइरहेको छ। हाम्रो कुनै सानो इफोर्टले मान्छेको जनधनको सुरक्षा हुन्छ भने हामीले गर्नुपर्छ भने अहिले हामीले ओभर स्पिडमा तीव्र गतिमा चलाउने सवारी साधनहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने अभियान चलाएका छौँ, जसले गर्दा हामीले सिन्धुली काभ्रे साइडतिर एउटा राडार गन राखेका छौँ भने अन्य साइडतिर अर्को राडार गन हामीले ऱ्यान्डमली चेक गरिरहेको छौँ। कहिले मकवानपुरको एरियामा गर्छौँ, कहिले धादिङको एरियामा, कहिले चितवनको एरियामा, कहिले काभ्रेको एरियामा, कहिले सिन्धुलीको एरियामा गरेर हामीले अहिले यो ओभर स्पिडलाई चाहिँ बढी फोकस गरेर कारबाहीको ओभर स्पिड प्लस यो यान्त्रिक परीक्षणलाई दुइटैलाई हामीले बढी फोकसली कारबाही र चेक जाँच गरिरहेका छौँ। हरेक जिल्ला प्रहरी कार्यालयहरूले पनि आफ्नो जिल्लाभित्र सवारी दुर्घटना न्यूनीकरणका लागि सरोकारवाला निकायसँग समन्वय गरी सडक चिन्ह राख्ने, सडक पूर्वाधार मर्मत गर्ने, विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने लगायतका कार्य गरिरहेका छन्। तथापि ट्राफिक प्रहरीको एकल प्रयासले मात्र पूर्ण रूपमा सवारी दुर्घटना न्यूनीकरण सम्भव हुँदैन। यसर्थ सम्पूर्ण आम नागरिक समेत सुरक्षित सडक यात्राका बारेमा जानकार हुनु आवश्यक छ। सार्वजनिक स्थानमा महिलामाथि हुन सक्ने विभिन्न आपराधिक घटनाहरू न्यूनीकरणका लागि नेपाल प्रहरीले सञ्चालन गरेको सेफ्टी पिन क्याम्पेन अन्तर्गत विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। गत पुस 19 गते जिल्ला प्रहरी कार्यालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र सिन्धुली र सामुदायिक प्रहरी सेवा केन्द्र सिन्धुलीको आयोजनामा सार्वजनिक स्थान र यात्रुवाहक सवारी साधनमा मानिसहरूको चाप बढी हुने समयमा हुन सक्ने आपराधिक गतिविधि हुन नदिन सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा आम सर्वसाधारणलाई मानव बेचबिखन, आत्महत्या, लागु औषध, घरेलु हिंसा लगायतका विषयमा समेत जानकारी प्रदान गरिएको थियो। प्रहरीले 90 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको गाँजा र 71 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरेको छ। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय चितवन, मकवानपुर र सिन्धुलीबाट खटिएको प्रहरी टोलीले जिल्लाको विभिन्न स्थानमा लगाइएको गाँजा र अफिम खेती फडानी गरी नष्ट गरेको हो।
जिल्ला प्रहरी कार्यालय मकवानपुर तथा मातहतका युनिटबाट खटिएको प्रहरी टोलीले जिल्लाको विभिन्न स्थानमा लगाइएको 66 बिघा गाँजा तथा 63 बिघा अफिम खेती फडानी गरी नष्ट गरेको छ भने चितवन प्रहरीले 22 बिघा गाँजा तथा 5 बिघा अफिम खेती फडानी गरी नष्ट गरेको छ। यसैगरी जिल्ला प्रहरी कार्यालय सिन्धुली तथा मातहतबाट परिचालित प्रहरी टोलीले अवैध रूपमा खेती गरिएको 2 बिघा 3 कट्ठा गाँजा खेती फडानी गरी नष्ट गरेको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले सञ्चालन गरेको लागु औषध खेती नष्ट गर्ने अभियानलाई मातहत प्रहरी कार्यालयहरूले निरन्तरता दिइरहेका छन्। 16 कार्यदिन अवधिको प्रहरी हवलदार तथा जवान लक्षित हलुका सवारी चालक उन्नत तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा गत पुस 17 गतेबाट उक्त तालिम सुरु भएको हो। तालिमको उद्घाटन एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यले गर्नुभएको थियो। तालिममा प्रहरी वरिष्ठ हवलदार 1 जना, प्रहरी हवलदार 5 जना, प्रहरी सहायक हवलदार 9 जना र प्रहरी जवान 15 जना गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। प्रहरी दर्पण कार्यक्रम प्रसारण सम्बन्धी सम्झौता नवीकरण गरिएको छ। गत पुस 19 गते एक कार्यक्रमका बीच बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्य र नेशनल गोल्ड टेलिभिजनका प्रबन्ध निर्देशक उज्जवल चौलागाई बीच कार्यक्रम प्रसारण सम्बन्धी द्विपक्षीय सम्झौताको नवीकरण पत्रमा हस्ताक्षर भएको हो। प्रहरी गतिविधिलाई सञ्चार माध्यम मार्फत आम नागरिक समक्ष पुर्याउने सन्दर्भमा सञ्चार माध्यमसँग औपचारिक समन्वयका साथ अगाडि बढ्ने मूल अभिप्रायका साथ बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाद्वारा 2077 साल माघ 1 गतेबाट यो कार्यक्रम प्रसारण सुरु भएको हो। प्रहरी दर्पण कार्यक्रमको अहिले 47औं अङ्क प्रसारण भइरहेको छ। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा। अमेरिकी डलर देखाई ठगी गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 3 बस्ने 21 वर्षीय हरि भन्ने सोमबहादुर डुम्जन, सोही ठाउँका 33 वर्षीय दिवस डुम्जन, 28 वर्षीय कान्छा भन्ने शेरबहादुर तामाङ र त्रिपुरा गाउँपालिका 3 बस्ने 28 वर्षीय सुक भन्ने देवा डुम्जन रहेका छन्। पक्राउ परेका उनीहरूले सस्तोमा अमेरिकी डलर साट्ने भन्दै मानिसहरूलाई सम्पर्क गरी लुटपाट गर्ने गरेको भन्ने विशेष सूचनाको आधारमा गत पुस 20 गते जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले हेटौडा उपमहानगरपालिका 17 हट्टिया स्थित सालक पार्कबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट अमेरिकी डलर 1741 र 6210 नेपाली रुपियाँ समेत बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। नक्कली नोट कारोबारमा संलग्न 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको कालिका नगरपालिका 1 बस्ने 42 वर्षीय गंगा तामाङ रहेकी छिन्। चितवनको कालिका नगरपालिका 1 मा डेरा गरी बस्ने तामाङ नक्कली नेपाली नोट कारोबारमा संलग्न रहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय टाँडी चितवनबाट गत पुस 24 गते खटिएको प्रहरी टोलीले निजको कोठा खानतलासी गर्दा नक्कली जस्तो देखिने रु 1000 को नेपाली नोट 136 थान बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। बागमती प्रदेश प्रहरी कार्यालयको सक्रियतामा प्राकृतिक स्रोतको अवैध दोहन नियन्त्रण अभियान सुरु भएको छ। जिल्ला समन्वय समिति, सम्बन्धित स्थानीय तह, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयहरूसँगको समन्वयमा उक्त अभियान सुरु गरिएको हो। कानुन विपरीत नदीजन्य सामग्रीको उत्खनन रोकथाम गर्ने मुख्य उद्देश्यका साथ सुरु गरिएको सो अभियान अन्तर्गत विभिन्न जिल्लाहरूमा अवैध रूपमा सञ्चालन भएका 169 वटा क्रसर उद्योग बन्द गरिएको छ, जसमध्ये मकवानपुर जिल्लामा मात्र 94 वटा अवैध रूपमा सञ्चालित क्रसर उद्योग बन्द भएका छन्। सम्बन्धित सरकारवाला निकायहरूको सहयोगमा काभ्रेमा 33 वटा, धादिङमा 26 वटा तथा सिन्धुपाल्चोकमा 20 वटा क्रसर उद्योग बन्द गरिएको छ। यसैगरी दोलाखामा 10 वटा, सिन्धुलीमा 8 वटा, नुवाकोटमा 7 वटा, रामेछापमा 3 वटा र चितवनमा 1 वटा अवैध रूपमा सञ्चालित क्रसर बन्द भएका छन्। अवैध उत्खनन गरिरहेको अवस्थामा 6 जना मानिसलाई प्रहरीले पक्राउ गर्नुका साथै 50 वटा सवारी साधन समेत नियन्त्रणमा लिई सम्बन्धित जिल्ला समन्वय समितिको कार्यालयमा बुझाएको छ।
43 किलो लागु औषध गाँजाको धुलोसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका 7 सिम्पानी बस्ने 36 वर्षीय रामचन्द्र बरुवाल र सोही स्थानका 29 वर्षीय नेत्रलाल खाती रहेका छन्। गत पुस 23 गते धादिङको गजुरी गाउँपालिका 6 पोखरे खोला स्थित जरे बगैँचाबाट पृथ्वी राजमार्गतर्फ आउँदै गरेको बा 15 च 6977 नम्बरको कारलाई अस्थायी प्रहरी पोस्ट आदमघाट धादिङबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा उक्त गाँजाको धुलो बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी 10 किलो 130 ग्राम लागु औषध गाँजासहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय मनहरी मकवानपुर र बस्तीपुर सिन्धुलीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मकवानपुरको राक्सिराङ गाउँपालिका 1 बस्ने 60 वर्षीय डिलबहादुर चेपाङ, सोही ठाउँका 19 वर्षीय प्रकाश चेपाङ, मनहरी गाउँपालिका 9 खारङ बस्ने 38 वर्षीय शमशेर लो, सिमरा उपमहानगरपालिका 7 बस्ने 29 वर्षीय विनोद सहनी, 45 वर्षीय बुनी सहनी र सिन्धुलीको घ्याङलेक गाउँपालिका 3 बस्ने 40 वर्षीय धनकुमार वाइबा रहेका छन्। पक्राउ परेका उनीहरूमाथि लागु औषध शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। 6 ग्राम 460 मिलिग्राम लागु औषध खैरो युरेन जस्तो देखिने वस्तुसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 बस्ने 20 वर्षीय अनुषा मोक्तान, 5 थरको फिदिम नगरपालिका 1 बस्ने 21 वर्षीय बबिन थापा मगर, 20 वर्षीय अनुष मुखिया र काठमाडौँको कीर्तिपुर नगरपालिका 10 बस्ने 37 वर्षीय नरेश श्रेष्ठ रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर र इलाका प्रहरी कार्यालय भिमान सिन्धुलीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई शङ्का लागि चेक जाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। विभिन्न औषधिजन्य लागु औषध र गाँजासहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको मिथिला नगरपालिका 9 बस्ने 22 वर्षीय धीरज ठाकुर, सोही ठाउँका 26 वर्षीय सरवन शाह, महोत्तरीको बर्दिवास नगरपालिका 4 बस्ने 19 वर्षीय जयकुमार कार्की, गौशाला नगरपालिका 8 बस्ने 34 वर्षीय शङ्कर शाह कलवार, चितवनको रत्ननगर नगरपालिका 9 भानुचोक बस्ने 29 वर्षीय शैलेश मल्ल, सोही ठाउँका 31 वर्षीय विनोद चौधरी र 22 वर्षीय निवेश महत्तो रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय टाँडी चितवन, खुरकोट सिन्धुली र भिमान सिन्धुलीबाट चेकिङमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा उनीहरूको साथबाट नाइट्रोजेपाम 935 ट्याब्लेट, फेनार्गन 57 एम्पुल, नूरफिन 57 एम्पुल, स्पामो 14 ट्याब्लेट र 1 किलो 234 ग्राम गाँजा समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। सुनका गरगहना चोरी गरेको अभियोगमा 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको टोखा नगरपालिका 7 धापासी बस्ने 29 वर्षीय बिमला मगर रहेकी छिन्। पक्राउ परेकी मगरले गत पुस 11 गते काभ्रेको बनेपा नगरपालिका 7 बस्ने ज्ञानेन्द्र पराजुलीको घरमा कोही नभएको मौका छोपी घरको दराजभित्र रहेको नेकलेस 1 थान, औँठी 2 थान, झुम्का 1 थान, सुनको टप 1 थान, चन्द्रमा 1 थान, मङ्गलसूत्र 2 थान लगायत विभिन्न गरगहना चोरी गरेको भनी इलाका प्रहरी कार्यालय बनेपा काभ्रेमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा खटिएको प्रहरी टोलीले लुकीछिपी रहेको अवस्थामा गत पुस 18 गते काठमाडौँको टोखा नगरपालिका 7 धापासीबाट मगरलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी जिल्ला प्रहरी कार्यालय रामेछापले पनि सुनका गरगहना चोरी गर्ने 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको सुनापति गाउँपालिका 3 बस्ने 24 वर्षीय सोमबहादुर तामाङ रहेका छन्। पक्राउ परेका तामाङले गत पुस 26 गते रामेछापकै खाँडादेवी गाउँपालिका 7 बस्ने 1 महिलाले कानमा लगाएको गहना लुटपाट गरी फरार भएको भनी प्रहरीमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा अस्थायी प्रहरी पोस्ट गाल्फाबाट खटिएको प्रहरी टोलीले सोही दिन तामाङलाई पक्राउ गरेको हो। उनको साथबाट 2 थान सुनको जस्तो देखिने रिङ समेत बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। हत्या गरेको अभियोगमा 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 16 बाबियो डाँडा बस्ने 38 वर्षीय आइतसिंह भोमजन रहेका छन्।
पक्राउ परेका भमजनले गत पुस 9 गते मकवानपुरको हेटौँडा उपमहानगरपालिका 16 बाबियो डाँडा बस्ने 12 वर्षीय मुस्कान भन्ने सुजन थिङलाई आफ्नै घर नजिक रहेको जरुङ्गे सामुदायिक वनमा कुटपिट तथा घाँटी थिचेर हत्या गरी घर नजिकै रहेको क्यामुनाको रुखमा मृतकको घाँटीमा खादाको पासो लगाएर झुन्ड्याई फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रहरी चौकी हटिया मकवानपुरबाट खटिएको प्रहरी टोलीले गत पुस 12 गते भोमजनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। मूर्ति चोरी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 9 घर भई हाल काभ्रेको बनेपा नगरपालिका 7 बस्ने 42 वर्षीय मनोज सिंह रहेका छन्। गत भदौ 5 गते काभ्रेको बनेपा नगरपालिका 7 स्थितमा रहेको श्री कोबाल मन्दिरभित्र राखिएको मूर्ति चोरी भएको भनी इलाका प्रहरी कार्यालय बनेपामा उजुरी प्राप्त भएको थियो। उजुरीका आधारमा खटिएको प्रहरी टोलीले खोतलास गर्ने क्रममा मूर्ति तोडफोड गरी बिक्री गर्न लागेको अवस्थामा सिंहलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। घर बनाउन प्रयोग गरिने फलामको टेका चोरी गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 12 नगरपालिका 8 बस्ने 35 वर्षीय दिनेश लामा, सिन्धुलीको 3 पाटन गाउँपालिका 9 बस्ने 26 वर्षीय मानसिंह पाखरिन, सोही ठाउँका 28 वर्षीय पदम ब्लोन, 18 वर्षीय लीला ब्लोन र 23 वर्षीय टेक बहादुर मिजार रहेका छन्। गत मङ्सिर 11 गते काभ्रेको बनेपा नगरपालिका 6 गोसाईकुण्ड स्थित पदम कुमार दुलालको निर्माणाधीन घरबाट 260 थान फलामको टेकाहरू चोरी भएको भनी जिल्ला प्रहरी कार्यालय काभ्रेमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा खटिएको प्रहरी टोलीले गत पुस 21 गते काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 11 लसुनटारबाट लुकाई छिपाई राखेको अवस्थामा उक्त फलामको टेका बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अब एकैछिन विभिन्न जनचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू। ल पोखरा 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 जाने दाइ, ल पोखरा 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 जाने बाजे, पोखरा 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 जाने बाजे, हो जाने हो पोखरा जाने हो पोखरा हो। ल अलि अलि भित्र भित्र छिरौँ त, अलि भित्र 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 ल लाउनुहोस्। ल ठाउँ छ म मिलाउँछु नि। ल भित्र छिरिहाल्नुहोस् त। छिर्नुहोस् न भने एकछिन न, एउटै सिट खाली छैन त बाबु, सबै प्याक छ। या तेरिका दाइ, सिट त कहाँ हुन्छ नि, यसो कच्चा कच्चा पारे त भइहाल्छ नि। जानीमा हिँड्नुहोस् न त, अर्कै गाडीमा आउनुहोस्। हेर भाइ, पोखरा 2-4 पैसाको लोभमा यसरी मान्छे माथि कोचेर नहिँड, बाटोमा जे पनि हुन सक्छ। या तेरिका दाइ, गाडीमा काम गरेको 8-9 वर्ष भइसक्यो, यो भाषण अर्कैलाई सुन्नु ल। नआनमा नआन्नुहोस्। ल गुरु जाऊ। ओ पोखरा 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 जाने हो दाइ। ल ल भित्र सुनौ। ल अलि अलि खुट्टा अगाडि जाऊ। ओ पोखरा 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 जाऊ गुरु जाऊ। ल भयो। जमाना पनि कस्तो आयो, आजकलका केटाकेटी भनेकै मान्दैनन्। ल हाम्रो गाउँ काका हो क्या हो? अंकल ए ठाइला पो रहेछ, गाडी कुरेर बस्नु भयो क्या? बाबु कुरेर बसेको 1 घण्टा भइसक्यो, सिट खाली भएको एउटै गाडी आउँदैन भने। म पनि पहर जाँदै हो, बस्नु। ए हो र, आउनु। कायदा भइगयो नि। अनि ठाइला के कामको लागि जाँदैछस् हौ पोखरा? पखै सिट बेल्ट लाउँ। ल ए बाबु गाडी रोक रोक। ल गाडी एक्सिडेन्ट भयो जस्तो छ। ए त्यही मान्छे कोचाकोच गर्ने गाडी पो रहेछ। उठ बाबु, आरामले बाबु। भाइ मैले त भनेको थिएँ नि, कहिलेकाहीँ आफूभन्दा ठुलाले भनेको पनि मान्नुपर्छ। गल्ती भयो दाइ, मबाट ठुलो गल्ती भयो। नबिर्सिनुहोस्, ओभरलोड राखी सवारी साधन नचलाऊ।
यात्रुले पनि बढी लोड भएको देखेमा आफै बुझेर ओर्लौं, जिम्मेवार नागरिक बनौं। हवस् त प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सन्दर्भमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएको गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।